नमस्कार, युहू टेलिभिजन को विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। आगामी वैशाख 30 गते 753 वटै पालिकाले जनप्रतिनिधि नयाँ पाउँदैछन्। चुनाव हुँदैछ वैशाख 30 गते, जसको यति बेला चटारो सबै उम्मेदवारहरूलाई परिरहेको छ। र उम्मेदवारहरूकै कुरा गर्ने हो भनेदेखि काठमाडौँ महानगरपालिका देशैभरको आकर्षणको केन्द्रबिन्दु रहेको छ। देशको राजधानी, 70 जिल्लाको जनसङ्ख्याको बसोबास भएको स्थान र जहाँ आकाङ्क्षीहरू पनि सबैभन्दा बढी देखिएका छन्। मेयरकै सङ्ख्याको कुरा गर्ने हो भने 50 बढी मेयरकै लागि दावेदार प्रतिस्पर्धीहरू रहेका छन्। त्यसै गरी उपमेयरमा पनि उस्तै रहेको छ। गठबन्धनको हिसाबबाट पनि अगाडि बढिरहँदाखेरि प्रत्याशीहरूको सङ्ख्या बढिरहेको छ। यही बिचमा आफ्नो एजेन्डा के हो, कसरी अगाडि बढ्ने हो, र विशेष गरी गठबन्धनमा यो जुन चाहिँ पछिल्लो समय विवाद रहिरहेको छ, बाघी उठ्ने, त्यसै गरी चाहिँ अब केन्द्रीय स्तरमा तालमेल मिलाउने भने पनि स्थानीय स्तरमा तालमेल नमिल्दाखेरिको जुन सकस अहिले पनि चलिरहेको छ, यो हिसाबले के अब गठबन्धनमा बाट उठ्ने नेतृत्वले विजयी हुन सक्ने सम्भावना छ त कतिको छ, लगायतको विषयमा आज हामी कुराकानी गर्दैछौँ। जसको लागि काठमाडौँ महानगरपालिकाको उपमेयरका प्रत्याशी आज हामीसँग हुनुहुन्छ। गठबन्धनबाट उहाँले आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। रामेश्वर श्रेष्ठ, जो पार्टीको कुरा गर्ने हो भने नेकपा एकीकृत समाजवादीको केन्द्रीय सदस्य हुनुहुन्छ र अहिले काठमाडौँ उपमहानगरपालिकाको लागि उपमेयरको दावेदार हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धेरै धन्यवाद। घर दैलो सुरु भइसक्यो होइन? तपाईँ रामेश्वर श्रेष्ठ, तपाईँ के हो, तपाईँलाई किन आम काठमाडौँ महानगरपालिकाका मतदाताले मत हाल्ने, तपाईँको एजेन्डा के हो यो उपमेयरको लागि? म रामेश्वर श्रेष्ठ, म यहीँ जन्मिया, यहीँ हुर्किया मान्छे। मेरो पुरानो घर चाहिँ काठमाडौँ महानगरपालिकाको 12 वडाको ह्युमन टोल, जहाँ म जन्मेँ हुर्किएँ। मैले चाहिँ यहाँभित्रको माटो, यहाँभित्रको आवश्यकता, यहाँभित्रको परिवेश सबै बुझेको छु। यहाँ कस्तो आवश्यकता चाहिन्छ, के छ यहाँ संस्कृति, यसको भावना के हो, सबै बुझेको छ। पार्टीले अहिले मलाई टिकट दिएको होइन, योभन्दा अगाडि त म अर्कै गरी जिम्मेवारी थिएँ, तर महानगर कमिटीको म अध्यक्ष र केन्द्र कमिटीको सदस्य भइसके पश्चात पार्टीले मलाई चाहिँ महानगरपालिकाको उपमेयरको पदमा प्रत्याशी बनाएको छ। र मेरो भन्नुपर्दा, मैले भन्नुपर्दा अहिले मैले किन उम्मेदवारी दिएको भन्दाखेरि, अहिले काठमाडौँ महानगरको डिगटका जो नेतृत्वहरू छन् ती नेतृत्वहरूले काम गर्न सकेन, राम्रो बनाउन सकेन, योजना अनुरूप काम पनि गर्न सकेन, अनि राम्रा योजनाहरू पनि ल्याउन सकेन भन्ने आकलन गरेर मैले चाहिँ अब यो के नयाँ योजना पनि ल्याउनु पऱ्यो र भएका योजनाहरू पनि कार्यान्वयन गर्नुपर्छ भनेर मैले आफ्नो योजनाका साथ अगाडि आएको छु। र मलाई लाग्छ काठमाडौँ महानगरपालिकाभित्र अहिले चाहिँ सबैभन्दा खड्किलो रूपमा आवश्यकता भएको के भन्दाखेरि, काठमाडौँ महानगरपालिकाभित्र पटक्कै सुशासन छैन। त्यसलाई के भन्छ भने गुड गभर्नेन्स भनेर भन्छ होइन। अब त्यो गुड गभर्नेन्स चाहिँ काठमाडौँ महानगरपालिकाभित्र पटक्कै छैन। तपाईँ महानगरपालिकाभित्र छिर्दाखेरि, चाहे त्यो वडामा छिर्नुहोस्, चाहे महानगरपालिकाभित्र छिर्नुहोस्, त्यहाँ गभर्नेन्स, गुड गभर्नेन्सको कुनै अवशेष ठिक छ, तपाईँले गुड गभर्नेन्सको अवशेष देख्नु भएन होइन। र तपाईँको उम्मेदवारी उपमेयरमा रहेको छ, अहिले एकीकृत समाजवादी पार्टीको कुरा गर्ने हो भने गठबन्धनबाट तपाईँको उम्मेदवारी रहेको छ। तपाईँ काठमाडौँलाई के बनाउनुहुन्छ भन्ने प्रश्न के महानगरपालिका अहिले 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 गर्नुपर्ने प्रमुख एजेन्डा भनेको गुड गभर्नेन्सलाई राम्रो स्थापना गर्नु पऱ्यो। एउटा के हो भनेदेखि, अहिले हामी काठमाडौँ महानगरपालिका छिरिसके पश्चात त्यहाँभित्र तपाईँले आफ्ना सेवाग्राहीहरूलाई उसले दिने सेवा एकदमै गुड गभर्नेन्स नभएको, गभर्मेन्समा क्रियाशील नभएको तपाईँ देख्नुहुन्छ। त्यसलाई गुड गभर्नेन्स गर्नु पऱ्यो। अब त्यहाँ चाहिँ पैसा खाने, आजको काम सकिने भोलि हुने, भोलिको काम सकिने पर्सि, निको पर्सि गरेर चाहिँ जुन त्यहाँ व्यवहार देखाइन्छ त्यसलाई चाहिँ सुधार्नु पऱ्यो। अर्को एउटा कुरो हामीले गर्नै पर्ने त्यहाँ के हो त भन्दाखेरि, काठमाडौँ महानगरपालिकासँग बजेटको यथास्थ सम्भावना भएको कारणले गर्दाखेरि त्यहाँ हामीले शिक्षा, स्वास्थ्य र रोजगारलाई चाहिँ मूल प्रवाहको रूपमा, मूल एजेन्डाको रूपमा ल्याउनु पर्ने हुन्छ। जस्तै अब स्वास्थ्यको सवालमा हेर्ने हो भनेदेखि, काठमाडौँ महानगरपालिकाका सबै मानिसहरू धनी छैनन्। यहाँ पनि मध्यमवर्गीय छन्, निम्न मध्यमवर्गीय पनि छन्, अझ अझ त्योभन्दा नि तलका मानिसहरू छन्। तपाईँ आफै पनि, हामी सबै पनि एकचोटि बिरामी पर्दाखेरि हामी हस्पिटलभित्र छिरौँ भनेदेखि हाम्रो घरखेटै जाने कि, हाम्रो ब्याङ्क ब्यालेन्सै सकिने हो कि भन्ने डर हामीलाई हुन्छ। महानगरपालिकाभित्र अठा यो बजेटको कारणले गर्दाखेरि कमसेकम पनि 19 अरबको चाहिँ हामीसँग बजेट, योपालि 19 अरबको बजेट रहेछ, अब बढेर 25 अरब भनेर भनेको छ।
9 अरब रुपया चाहिँ महानगरपालिकाले चाहिँ फिक्स डिपोजिटमा हालेर रहेछ त्यो बजेटको 25% मात्रै हामीले चाहिँ यो स्वास्थ्य क्षेत्रमा खर्च गर्ने हो भन्ने किन हाम्रो आफ्नै हस्पिटल बन्छ महानगरपालिकाको आफ्नै हस्पिटल बन्छ अनि हामीसँग आफ्नै हस्पिटल भए पश्चात हामीले त ज्येष्ठ नागरिकहरूलाई फ्री गर्न सक्छौँ पैसै तिर्न नसकिने गरिब मध्यमवर्गीय अथवा जे छ त्यहाँ पैसा तिर्न नसक्ने मान्छेहरूलाई फ्री पनि गर्न सक्छौँ वडाको सिफारिसमा ल यो मान्छेले पैसा तिर्न सक्दैन भनेर भन्यो भने त्यसलाई पनि फ्री गर्न सक्छौँ यो एउटा महत्त्वपूर्ण मुद्दा हो गर्न सक्ने महत्त्वपूर्ण स्वास्थ्यको क्षेत्र स्वास्थ्यको क्षेत्रमा अर्को हामीसँग यहाँ 89 सामुदायिक विद्यालयहरू रहेछ होइन अब तपाईँ हाम्रा छोराछोरीहरू अथवा चाहिँ कसैका छोराछोरीहरू पनि त्यो सामुदायिक विद्यालयमा पढ्न पठाउँदाखेरि गुणस्तरहीन भएको कारणले गर्दाखेरि हामी पठाउँदैनौँ हामी प्राइभेटमा पठाउँछौँ प्राइभेटमा बसी नसक्नु फी लिएर कायल पार्छ शिक्षाको क्षेत्रको कुरा भयो होइन कायल पार्छन् अब हामीले यो 89 जो विद्यालयलाई क्रमिक रूपमा गुणस्तरहीन बनाउनु पऱ्यो गुणस्तरयुक्त बनाउनु पऱ्यो महानगरपालिकाकै बजेटमा त्यसलाई चाहिँ के गर्नु पऱ्यो भौतिक रूपमा शैक्षिक रूपमा क्वालिटीकै रूपमा गुणस्तरीय बनायो भने त राम्रो विद्यालय भयो भने त कसले चाहिँ प्राइभेटमा पठाउँछ प्राइभेटमा पठाउँदैन होला त्यसलाई राम्रो विद्यालय बनाउनु पऱ्यो त्यसको रेस्पोन्सिबल को भन्दाखेरि महानगरपालिका नै हो अहिलेको शिक्षा नीति अनुसार त सबै नगरपालिकाभित्र रहेका चाहिँ विद्यालयहरू त नगरपालिका महानगरपालिका अथवा गाउँपालिकाले हेर्ने भनेर भनेको छ होइन त्यो भएको कारणले गर्दाखेरि महानगरपालिकाको रेस्पोन्सभित्र त्यो विद्यालय पर्ने भएको कारणले गर्दाखेरि त्यसलाई गुणस्तरयुक्त बनाउनु पऱ्यो र अर्को एउटा कुरो सबै महानगरभित्र अघि पनि मैले भने सबै महानगरपालिकाभित्र रहेका जनताहरू सबै खुसी सम्पन्न छैनन् अब तपाईँ हाम्रा छोराछोरी अथवा कसैका छोराछोरीहरू पनि उसँग ट्यालेन्ट छ उसँग खुबी छ तर उसँग पैसा छैन भनेदेखि न डक्टर बन्न सक्छ न इन्जिनियर बन्न सक्छ न वकिल बन्न सक्छ केही बन्न सक्दैन पैसा भए बन्ने हो नभए नबन्ने हो नि त अहिले त हामीले ती व्यक्तिहरू जोसँग पैसा छैन तर ट्यालेन्ट छ महानगरपालिकाकै चाहिँ मतदाता छ जीको चाहिँ ऊ जनता हो भनेदेखि हामीले के गर्न सक्छौँ भन्दाखेरि इन केस उसले चाहिँ ल अब हस्पिटलको नाममा चाहिँ हामीले टिचिङ हस्पिटल उसले नाम निकाल्यो अथवा चाहिँ पुल्चोक क्याम्पसमा नाम निकाल्यो थापाथली क्याम्पसमा नाम निकाल्यो डक्टरका रूपमा इन्जिनियरिङ रूपमा उसले चाहिँ नाम निकाल्यो भने कमसेकम महानगरपालिकाले रेस्पोन्समा त्यस्ता व्यक्तिहरूलाई पढाउनु पनि पर्छ किनभनेदेखि पैसा नभएको भरमा उसले पढ्नै नपर्छ यो तपाईँको एजेन्डाभित्र पर्यो अब मेन कुरा के छ भन्दाखेरि तपाईँले जित्ने सवाल के हो भन्ने छ नि त प्रश्न होइन तपाईँ उपमेयरको प्रत्याशी हुनुहुन्छ तपाईँसँग 100 उपमेयरका प्रत्याशीहरू तपाईँले जसलाई जितेर आउनुपर्छ उहाँहरूसँग प्रतिस्पर्धा गर्नको लागि तपाईँसँग छ चाहिँ के त अब यस्तो अहिले हामीले गर्नुपर्ने अब मसँग भएको कुरो मैले के भन्नु पर्दाखेरि के हो त भन्दाखेरि हामी कतिले त रामेश्वर श्रेष्ठ भनेको को चिन्दा पनि चिन्दैनन् पनि भन्छन् अहिले हामीले चाहिँ एजेन्डाले चिन्ने हो नि त मान्छेलाई होइन व्यक्तिले चिन्ने व्यक्ति त आएपछि चिन्ने न हो होइन एजेन्डाले चिन्ने हो एजेन्डा हाम्रो एजेन्डा राम्रो छ पार्टीको मान्छे गठबन्धनको चाहिँ नाग भयो एजेन्डा त फुलबुट्टा भरेर जति उम्मेदवारहरू हुनुहुन्छ जति पार्टीहरू छन् उनीहरूको पनि छ नि होइन सबैको एकदमै एजेन्डा त्यो घोषणा पत्र हेर्दाखेरि त ओहो यो पो राम्रो रहेछ यो पो राम्रो रहेछ त्यो त डेफिनेटली एजेन्डा हेर्दाखेरि सबैका राम्रा पनि हुनसक्छ नराम्रा पनि हुन्छ नराम्रो त कसैको छैन होला सबैको राम्रो पनि होला पनि भन्न सकिँदैन होइन तर जित्ने आधार चाहिँ के हो जित्ने आधार चाहिँ के हो भन्दाखेरि अहिले हेर्नुहोस् अहिले हामी नेकपा एमालेबाट विद्रोह गरेर बनेको पार्टी होइन हामीले लगभग यहाँ 50%भन्दा बढी कार्यकर्ता हामीसँग समाहित गरेका छौँ अहिले है कार्यकर्ताहरू कसको कार्यकर्ता यहाँ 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 एमालेका कार्यकर्ताहरू हाम्रा कार्यकर्ता त छुट्टिया छौँ नि हामी होइन अनि त्यसपछि त्यसपछि कङ्ग्रेससँग हाम्रो एकता यो के अरे तालमेल गठबन्धन भएको छ कङ्ग्रेसको भोट हाम्रो भोट माओवादीको भोट त्यसपछि चाहिँ जसपाको भोट र हामीसँगको भएको एजेन्डाको भोटले चिन्न सकिँदैन र एजेन्डा पनि छ एक नम्बर विश्वस्त हुनुहुन्छ एकदम विश्वस्त अर्को एउटा किन जित्ने कन्फरेन्स छ भन्दाखेरि अहिले हाम्रो कम्पिटिसन हुने भएको अरू देखिया छैन कम्पिटिसन हुने त एमालेसँगै होला सायद है एमालेसँग नै होला अरू त यसो हेर्दाखेरि देखिया छैन एमालेसँगै होला तर अहिले जुन एमाले अगाडि सारेको छ जुन व्यक्तिलाई अगाडि सारेको छ उहाँ त एमाले त होइन हो त एमाले त होइन नि उहाँसँग एमालेको चाहिँ सङ्गठित सदस्य पनि छैन होला सायद मेरो विचारमा साधारण सदस्य पनि छैन होला अस्ति भर्खरै उहाँ चाहिँ मेयरको दाबी भनेर गर्दै हुनुहुन्थ्यो स्वतन्त्रबाट अनि सबै पार्टी सिस्टमलाई गाली गर्दै हुनुहुन्छ होइन पार्टी सिस्टम भने फेल हो पार्टी सिस्टम काम लाग्दैन पार्टी सिस्टमले देशलाई बिगार्यो पार्टी कामै लाग्दैन स्वतन्त्रलाई भोट दिनुपर्छ स्वतन्त्रले अब चाहिँ स्वतन्त्रले हाक्ने भनेर भन्दै हुनुहुन्थ्यो अब चेन्ज भएर उहाँ के गर्नुभयो अहिले उपमेयरमा आउनु भएको छ नि त
अब त्यसो भएको कारणले गर्दा तपाईको एकदमै कडा प्रतिस्पर्धी उहाँ नै हो नि हैन अहिले देखियो चाहिँ जो चाहिँ एमाले बाटो उपमेयरमा हुनुहुन्छ हजुर हजुर अहिले चाहिँ उहाँ एमाले हुनु भएको छ तर एमाले भित्र अहिले चाहिँ कस्तो स्थिति छ त भन्दाखेरि मैले बुझेको है एमाले भित्र कस्तो स्थिति छ त भन्दाखेरि एमालेका पुराना कार्यकर्ताहरु जो एमालेलाई बनाएको थियो क्रान्तिकारी भएर बसिया थियो सबै जना त अब त हाम्रो यहाँ काम छैन भन्ने त बुझ्यो नि हैन जसलाई प्रस्ताव पनि गरेका थिएन त्यो बोर्ड पनि तपाईलाई आउँछ भनेर तपाई हैन हैन प्लस हुन्छ भने प्लस हुन्छ जस्तै त्यो बोर्ड पनि कमसेकम त त्यहाँ भित्र रहेको कार्यकर्ताहरुको मूल्यांकन भएन अब यसरी नै चल्दै जाने हो भने देखिन एक दिन त पार्टीको के काम पार्टी सिस्टमको के काम त्यहाँ भित्र काम गर्ने मान्छेहरुको के काम काम कामै गर्न परेन नि मान्छे लगानी गरेर उ गरेर पार्टी भित्र प्रवेश गरेर पार्टी बनाएर किन बस्ने तपाईले एजेन्डा जित्छ त भन्नु भयो हैन यो यो कुरालाई फेरि जोडौंला हैन किन भन्दाखेरि उपमेयरमा तपाईहरुको प्रतिस्पर्धा कसरी हुन्छ भन्ने कुरा भयो अब अर्को कुरा भनेको जुन तपाईले भन्नुभयो नि जसपाको माओवादी केन्द्रको नेपाली कांग्रेसको भोट हामीलाई आउँछ तालमेल भएको यो गठबन्धन भएको हो भनेर भनिरहँदाखेरि नि यति धेरै विवाद यो सतहमा यसरी आइरहेको छ अहिले पनि गठबन्धनलाई मिलाउनलाई कति मान्छे नै खटाउनु परिरहेको छ यो जुन चाहिँ बागी उठ्नेदेखि असन्तुष्टि जति आफ्नै पार्टीभित्रका रहेका छन् हैन त्यो हिसाबले गर्दाखेरि नि नेपाली कांग्रेसले नेकपा माओवादी केन्द्रले जसपाले कलम चिन्हमा भोट सजिलै हाल्छन् भन्ने विश्वास छ अब यदि भोट हालेन भने हेर्नुस् है उहाँहरूले भोट हालेन भनेदेखि उहाँहरूले हालिन रेल हैन भोट हालेन भनेदेखि गठबन्धन त अप्ठ्यारोमा पर्छ अब हामी हाम्रै कारणले है शेरबहादुर देउवा हाम्रै कारणले प्रधानमन्त्री भएको छ हाम्रै कारण हो नि त हाम्रै कारणले हाम्रो पार्टीको विद्रोह भएको कारणले गर्दाखेरि हाम्रै समर्थनको कारणले गर्दाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री भएको छ इन केस यदि गठबन्धन भएन त्यो तपाईहरुले प्रधानमन्त्री बनाइदिए बापतको पैंचो खोजिरहनु भएको हो र हैन हैन प्रधानमन्त्री त उहाँको प्रधानमन्त्री बन्नु पर्ने हैन प्रधानमन्त्री बनाए बापत पैंचो खोजेको अथवा प्रधानमन्त्री बनाए बापत हामीलाई यो भने हैन यो हाम्रो हकको विषय हो नि त हामीले चाहिँ गठबन्धन गरेर यत्रो समयसम्म गठबन्धन गर्यौं प्रधानमन्त्री बनायौं मन्त्री बनायौं के बनायौं के बनायौं तर गठबन्धन नटुट्ने हो टुट्ने भयो भने देखि त केही पनि रहदैन नि हामीले किन विद्रोह गर्यौं त्यसको औचित्य पनि समाप्त हुन्छ ठीक छ मैले प्रश्न सोधेको के हो भन्दाखेरि केन्द्रीय स्तरमा तपाईहरु एकदमै मिलेर तालमेल गर्ने भनेर जानु भयो तर स्थानीय स्तरमा हेर्नुस् त वडामा हेर्नुस् कति कुरा छ अहिले के छ भने वडाको भागबण्डाको विषयमा हिजो पनि प्रधानमन्त्री अब शेरबहादुर देउवा प्रचण्ड माधव नेपालहरुले सही गरेर पठाएको छ हैन त्यो एउटा विज्ञप्तिहरुले पनि पाउनु भयो होला त्यो सही गरेर पठाएको छ तर आज बेलुकासम्ममा तल वडासम्म पनि मिल्ने भनेर भनेको छ तर गाह्रो छ किन गाह्रो छ त भन्दाखेरि उम्मेदवारी सबैले दिइसकेका छ हैन कोही ब्याक हुने अवस्थामा छैन भनेर भनेको छ हामीले पनि दिएछौँ उहाँहरूले पनि दिएको छ अब मेयर र उपमेयरको सवालमा चाहिँ मेरो विचारमा सबैले सबैलाई भोट दिने होला त्यहाँ तल हैन आज बेलुका पनि मिलेन भने किनभने भोलिसम्ममा त हामीले विथड्र गर्ने हो भने त भोलिसम्ममा चाहिँ विथड्र गर्न सक्नुपर्छ नि त अब भोलिसम्म पनि विथड्र भएन भने भोलि त 5 बजेपछि त अन्तिम नामावली प्रकाशन हुन्छ भोलि 16 गते अन्तिम नामावली प्रकाशन हुन्छ त्यसो भएको कारणले गर्दाखेरि सकेसम्म तलै वडामा मिलाउने प्रयास भइरहेको छ यसो कुनै डुमत छैन तलै मिलाउने भनेर भनिरहेको छ यसमा हामी पनि अलि लचकता हुनु पऱ्यो कङ्ग्रेस पनि लचकता हुनु पऱ्यो माओवादी पनि हुनु पऱ्यो जसपा पनि हुने सबै हुनु पऱ्यो नि यो लचकता भएन भने चाहिँ है इनकेस यो भएन अरे हामीले त खुसी साथ चाहिँ तल चाहिँ आआफ्नो प्रतिस्पर्धा गर्ने भएको मेयर उपमेयरलाई चाहिँ अथवा चाहिँ गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरूलाई चाहिँ जिताएर जाने बाहेकको सबैले सबैलाई चाहिँ जुन जुन ठाउँमा भाग परेको छ ती सबैलाई जिताएर पठाउनु बाहेकको विकल्प के छ त त्यहाँ नहालेपछि के हुन्छ ल हालेन रे ल कङ्ग्रेसले हामीलाई हालेन हामीले कङ्ग्रेसलाई हालेन भने त्यसको स्थिति के हुन्छ त ल त्यसको स्थिति त ठिक्कै उल्टा हुन्छ अनि गठबन्धन कसरी बच्छ त त्यही त गठबन्धन बच्दैन फेरि अर्को आउँछ कुरा उही त हो नि उस्तै त हो नि होइन हाल्ने भनेर सहमति भइसकेपछि हाल्नै पर्यो त्यही त मैले यो अर्को पाटो भयो कि मैले अब केन्द्रित काठमाडौँ महानगरपालिकामा मात्रै भएँ किन भन्दाखेरि तपाईँ काठमाडौँ महानगरपालिकाको उम्मेदवार उपमेयरको प्रत्याशी हुनुहुन्छ तपाईँलाई जित्नको लागि सकस एकदमै छ एकदमै गाह्रो पनि छ मैले यही सोधेको काठमाडौँ महानगरपालिकामा यत्रो वर्षसम्म म नेपाली कङ्ग्रेस हुँ भनेर रुखमा छाप लगाइरहेका म नेकपा माओवादी केन्द्रको कार्यकर्ता हुँ नेता हुँ भनेर हस्तान्तरणमा छाप लगाइरहेकाहरूले अहिले आफ्नो उम्मेदवारलाई उठ्नै नदिएको आफ्नो उम्मेदवारलाई दबाबमा अर्थात् प्रभावमा पारेर चाहिँ साइड लगाएर अब गठबन्धनको तरिकाबाट अगाडि बढ्नुपर्छ तालमेल गरेर भनिरहँदाखेरि तपाईँ उठ्नु त भएको छ मैले भनेको चाहिँ कलम चिन्हमा छाप लगाउन त्यति सजिलो मान्छन् र किन मान्दैनन् हामीले इजिली उहाँहरूको चाहिँ हामीले पनि त जिन्दगीमा कहिले पनि चाहिँ
रुखमा भोट हाल्ने भनेर चाहिँ गएको त छैन हैन हामीले रुखमा भोट हाल्ने हामीले चाहिँ 80 अठडामा भोट हाल्ने भनेर भनेपछि उहाँहरूले कलम चिन्हमा किन भोट नहाल्ने एउटा कुरा हो अहिले त अहिले जुन मतदाता यो हाम्रो ऊ चाहिँ पत्र चाहिँ तयार भएको छैन हैन अब यो उम्मेदवारी मतपत्र तयार भएको छैन त्यसमा त खाली नै बस्ने भनेको छ हैन मेयरको छैन भनेदेखि मेयरको खाली हुने उम्मेदवार छैन भने उम्मेदवार खाली हुने भनेर त्यो तयार भइसके पश्चात पहिला जस्तो गलत हुने पहिला पनि त एमाले र राप्रपाको त भएको थियो यहाँ हैन त्यस्तो गलत चाहिँ अहिले नहोला भनेर नै अब विश्वस्त छौँ र यी कुराहरू भन्दा भन्दै पनि यी कुराहरू भन्दा भन्दै पनि मुख्य कुरा भनेको एजेन्डा नै हो अब किन एजेन्डा हो त भन्दा एजेन्डाकै कुरा गर्नुभयो नि जस्तो तपाईँहरूको एजेन्डा पनि सबैले पढिसक्नु भएको छ घोषणा पत्रमा यो नेकपाएकी गृहबाट आएको सबै पार्टीको घोषणा पत्र त सार्वजनिक भइसक्यो हामीले महानगरको छुट्टै एजेन्डा बनाउँदैछौँ किनभनेदेखि यो पार्टी केन्द्रले तयार गरेको घोषणा पत्र देशभरिको लागि घोषणा पत्र भयो महानगरपालिकाको वडा वडामा फरक फरक छ अब हेर्नुहोस् है काठमाडौँ महानगरपालिकाको वडा वडामा फरक फरक तपाईँहरूले जुन घोषणा पत्र एजेन्डा निकाल्नुहुन्छ त्यो एजेन्डा निकाले पनि आखिर उद्देश्य त एउटै हो नि काठमाडौँलाई हराभरा बनाउने संस्कृतिलाई बचाउने सम्पदालाई बचाउने अहिले अहिले अब हामी आउँदाखेरि तपाईँहरू आउँदाखेरि पनि अहिले बाटोमा कति फोहोर छ नि फोहोर छ सुन्नु त त्यो फोहोर छ त्यो फोहोर भएको कारण के हो त भन्दाखेरि अहिले पनि मानिसहरूले अहिले पनि दलहरूले के भनिरहेछ भन्दाखेरि त्यो बञ्चरे डाँडा अथवा चाहिँ सिस दललाई चाहिँ राम्रो बनाउनु पऱ्यो त्यहाँ फोल फाल्ने चाहिँ ऊ गर्नु पऱ्यो भनेर छ तर यो गलत हो यो डम्पिङ सिस्टम जो छ यो गलत सिस्टम हो यो संसारमा कहीँ पनि छैन अहिले फोहोर लगाएर डम्पिङ सिस्टममा लगाएर फाल्ने कहीँ छैन किन छैन त भन्दाखेरि अब डम्पिङमा लगाएपछि त्यहाँ के हुन्छ सिस्टोलमा चाहिँ हडताल गर्ने बित्तिकै यहाँ फोहोर जमिहाल्छ यहाँ त अहिले भइरहेको यही त हो नि त्यहाँ कुरा नमिलेपछि यहाँ फोहोर जमिहाल्यो नि त अब संसार कहाँ पुगिसक्यो हामीसँग मिसिन छैन हामीले मिसिन उत्पादन गर्न सकेका छैन तर बाहिर चाइनामा छ जापानमा छ ल्याएर कमसेकम फोहोर प्रशोधन केन्द्र भनेर चाहिँ त्यो मिसिन ल्याएर धेरै ठुलो चाहिँ ऊ पनि होइन धेरै ठुलो महँगो पनि छैन क्या त्यहाँ ल्याएर कमसेकम त त्यहाँबाट ग्यास निकाल्न सकिने रहेछ त्यहाँबाट चाहिँ अब बिजुली निकाल्न सकिने रहेछ मल निकाल्न सकिने रहेछ त्यो कुरो ल्याएर कमसेकम गरिदिएको भए त हुन्थ्यो नि ल्याउन नसकिने पनि होइन किन भनेदेखि महानगरपालिकासँग त बजेट छ नि त त्यति मिसिन किन्न नसक्ने महानगरपालिका त होइन त्यो ल्याएर फोहोर प्रशोधन केन्द्र भनेर स्थापना गरेर गरिदिएको भए त वाइवाई हुन्थ्यो होला नि त त्यो पनि गरेन यो अहिलेको नेतृत्वले त्यो पनि गरेन कमसेकम हामी गइसकेपछि यसरी चाहिँ डम्पिङ साइनमा लगाएर चाहिँ फोहोर फाल्ने प्रविधि चाहिँ हामी अन्त्य गर्छौँ यो बेकारको हो यो जुन फोहोर फाल्ने प्रविधि छ यो बेकारको हो यसलाई कमसेकम प्रशोधन केन्द्र गरेर अब पैसै आउँछ कि मोरै आउँछ भने फोहोरको मोर आउने प्रविधि नल्याइकन यस्तो गरिरहेको छ अर्को एउटा कुरो तपाईँलाई भन्नुपर्ने जस्तै अहिले तपाईँ हामी जाँदाखेरि पनि गाडीमै जाँदाखेरि मोटर बाइकमै जाँदाखेरि पनि कति जाम हुन्छ नि ट्राफिक जामको कति समस्या छ नि काठमाडौँ महानगरपालिकासँग अघि मैले भने करोड अरबौँ अरब 30 अरब 35 अरबको बजेटमा कमसेकम चाहिँ 2-3 ठाउँमा फ्लाइओभर अथवा अन्डरपास बनाइदिएको भए कति आनन्द हुन्थ्यो नि त अहिले हामी कलङ्कीमा बस्दाखेरि कलङ्कीमा यो अन्डरपास चाहिँ चाइनाले बनाइदिएपछि कति आनन्द भएको छ नि केही रूपमा त त्यहाँ हल्का भएको छ नि तलबाट सट्ट जाने भएपछि सुन्नु न त्यो कमसेकम यहाँ यो हाम्रो चाहिँ यो के अरे सिंहदरबारमा एउटा कोटेश्वरमा एउटा बानेश्वरमा एउटा सट्ट फ्लाइओभर अथवा अन्डरपास एउटा बनाइदिया भए जाम कति कम हुन्थ्यो होला नि त पैसा नभएर नबनाएको त होइन नि पैसा नभएर नबनाएको होइन पैसा भएर पनि बनाइदिएन पैसा त छ नि कुन नियतले नबनाएको त किन होला थाहा छैन तर पैसा त छ नि ठिक छ पैसा नभएको भए बनाउन सकेन नो प्रब्लम पैसा छैन हामीसँग पैसा छैन बनाएनौँ न फ्लाइओभर बनायौँ न अन्डरपास बनायौँ किन भनेर भन्दाखेरि पैसा छैन भनेर ठिक छ अब त पैसा भएर त बनाउनु पऱ्यो नि हामीसँग पैसा छ नि बनाइदियो अब हामी बनाउँछौँ भन्ने तपाईँको भनाइ हो यो यही कुरा भयो होइन अब यो सँगसँगै यहाँनिर जित्ने कसरी भन्ने छ नि त विजयी पहिला हुनु पऱ्यो निर्वाचित पहिला हुनु पऱ्यो यहाँ त अब तपाईँहरूले त घर दैलो कार्यक्रमदेखि नै मतदाताको मत आफूप्रति कसरी चाहिँ आकर्षण गर्ने आफूप्रति कसरी तान्ने भन्ने नै छ नि तपाईँहरूको चाहिँ जस्तो अब घर दैलो कार्यक्रम गर्नुहुन्छ जनताहरूले त लाठी लिएर लौरो लिएर नै आउलान् जस्तै लाग्छ क्या यो जुन चाहिँ अघिल्लो कार्यकाल भनौँ विगतका जुन चाहिँ गतिविधि देखिन्छ नि यो नेतृत्वको त्यो हिसाबले गर्दाखेरि तपाईँहरू के भन्न जानुहुन्छ होइन यस्तो त्यो जुन यो जनताहरू चाहिँ लाठी लिएर आउने त्यो चाहिँ म देख्दिनँ किन देख्दिनँ भने म ती जन्मेर ती हुर्काए मान्छे मलाई अरू कुरासँग सुन्नु न मलाई अरू यहाँ काठमाडौँ महानगरपालिकाभन्दा अरू नगरपालिकामा अरू वडा के छ थाहा छैन तर म जहाँ बस्छु नि यहाँ मैले चाहिँ काम गरेको छु यो ठाउँमा मैले काम गरेको छु मैले यहाँभित्र पसिना बगाएको छु यहाँ जनताको काम गरिदिएको छु जनतासँग भिजिया छु तपाईँहरूको टेलिभिजनमा म चाहिँ आउन सकिएन होला किनभनेदेखि अब कामै नपरेपछि त किन आउँथेँ
होइन तपाईँको टेलिभिजन आउन सकेन होला मिडियामा छाउन नसके होला तर जनताको बिचै काम गरेको छु मैले जनता बिचमा काम गरेको छु सबैको काम गर्दै छु चाहिएको बेला खटिया छु निस्वार्थ भावले काम गरेको छु होइन त्यस्तो मान्छेलाई लाठी लिएर आउँछ भन्ने त मलाई लाग्दैन किन मैले त काम गरेको छु नि कुनै स्वार्थ गरेको छैन नि कुनै स्वार्थ अहिलेसम्म त घटिया घटै छु पार्टीमा लागेको लागि छु जनताको काम गरेको छु र त्यसमाथि पनि फेरि है त्यसमाथि पनि मैले त योजनासहित प्रस्तुत भएको छु नि मैले फोरमा यसो गर्छु यसमा स्वास्थ्य शिक्षामा यस्तो गर्छु तपाईँले अघि भने सबै भनेको छु ठिक छ अब काठमाडौँ महानगरपालिकामा उपमेयरको प्रत्याशी तपाईँ भइरहँदाखेरि नि तपाईँसँगको प्रतिस्पर्धी जो हुनुहुन्छ नि उहाँलाई तपाईँ कसरी हराउनुहुन्छ होइन यस्तो अब मसँगको प्रतिस्पर्धी त्यसरी प्रतिस्पर्धी म देख्दै देख्दिनँ हेर्नुहोस् किन देख्दिनँ किन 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 ठुलो यत्रो पपुलारिटी भयो होइन त्यस्तो ठुलो पपुलारिटी छ भनेर चाहिँ मलाई लाग्दैन किन लाग्दैन भन्दाखेरि अब मान्छे ग्ल्यामर भयो भन्नेमा है ग्ल्यामर भयो भन्नेमा पपुलारिटी छ त्यसरी चाहिँ आएर चाहिँ तुरन्तै उनी भयो त पहिला पनि त हाम्रो चाहिँ रन्जु दर्शना कति ग्ल्यामर थियो नि त त्यत्रो मत ल्याउनु भएन त ल्यायो जित्न सक्यो त जित्न त सकेन पार्टीबाटै उठ्यायो जित्न सकेन त्यसै गरी मत काटिँदाखेरि कस्तो हुन्छ तपाईँलाई होइन मैले बुझाएको छु ग्ल्यामर भएर पनि जित्न सक्दैन रन्जु दर्शना ग्ल्यामर लाग्यो बौद्धिक लागेन होइन बौद्धिक पनि होला ग्ल्यामर पनि त छ नि थियो नि त थिएन ग्ल्यामर पनि थियो नि बौद्धिक पनि हो ग्ल्यामर पनि हो नि त नेतामा ग्ल्यामर हुनुपर्छ कि पर्छ नेतामा पनि ग्ल्यामर हुनुपर्छ होइन हामी पनि चाह्यौँ भने हामीले पनि कुरा राख्यौँ भने हामी पनि ग्ल्यामर हुन्छौँ अनि राख्नु किन हुन्न त तपाईँ त उमेरको प्रत्याशी हो नि त होइन किन छैन र मैले त कुरा राखिरहेकै छु होइन मैले आफ्नो कुरा राखेकै छु ग्ल्यामर पनि जब कि काठमाडौँ महानगरवासीहरूले रामेश्वर श्रेष्ठ भनेको को हो उपमेयरको दावेदार गठबन्धनबाट को रहेछ भनेर खोजिरहेछन् रे के लौ अब खोज्नु पर्छ नि त पहिला सुरुमा आउने बित्तिकै को हो कसो हो भनेर खोज्नु परेन अनि आउने बित्तिकै चाहिँ ए रामेश्वर श्रेष्ठ भन्ने मान्छे त चाहिँ आकाशबाट झरेर त आउँदैन खोज्नु त पऱ्यो नि को हो रहेछ भनेर त खोज्नु पऱ्यो नि मैले त भने नि म पार्टी कमिटी केन्द्रीय कमिटीको सदस्य मैले चाहिँ 2045 सालदेखि पार्टीमा लागेको 45 सालदेखि निरन्तर लागेको लागि छु अब त्यहाँ पार्टीभित्र खटेर मैले जिम्मेवारी पार्टीभित्र गर्नुपर्ने जिम्मेवारी सबै गरेकै छु होइन अब खोज्नुपर्ने किन त भन्दाखेरि पार्टीभित्र अहिले खटाएपछि त मान्छेले त चिन्न थालेको छ नि त रामेश्वर श्रेष्ठ भने यो मान्छे जितेपछि भर्खर चिनिँदै हुनुहुन्छ तपाईँ होइन जितेपछि चिनि तपाईँको सीमित सर्कलले तपाईँलाई चिन्ला नचिन्ने त कुरै छैन त्यत्रो नेतालाई नचिन्ने भन्ने त तर जसरी मतदाताको मन मनमा बस्नुपर्ने मान्छे हो नि त्यस्तो चाहिँ किन नभएको भन्ने प्रश्न हो होइन अब यो सँगसँगै जस्तो छनौटमा उपमेयरमा तपाईँ पर्नुभयो गठबन्धनबाट नेकपाकी कृषि समाजवादीको तर्फबाट पार्टीकै कुरा गर्ने हो भने काठमाडौँ नेवारहरूको बस्ती भएको ठाउँ अनि विशेष गरी चाहिँ काठमाडौँ महानगरपालिकामा जसले नेतृत्व गर्नुहुन्छ नेवार नै बढी हुनुहुन्छ अहिलेसम्म होइन त्यो हिसाबले गर्दाखेरि नेवारलाई मात्र प्राथमिकता किन भन्ने प्रश्न पनि छ क्या तपाईँ पनि नेवारी समुदायबाटै हुनुहुन्छ नि त नेवार बाहेक अरूले चाहिँ के नपाउने भन्ने होइन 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 यसमा म एकदम क्लियर कट भन्छु नेवारै किन भन्ने पनि ठुलो कुरो होइन नेवारै चाहिन्छ भन्ने पनि होइन है म त नेवारै हो होइन म नेवार यहीँ फ्यामिली यहीँ हुर्क्या म आफै नेवारी भाषा बोल्ने मान्छे मेरो मातृभाषा नेवार हो होइन अब मेरो यसो बोल्दाखेरि पनि यसो अलिअलि टुन आउँछ होला होइन नेपाली बोल्दाखेरि अलि टुन आउँछ होला के होला अब तर नेवारी चाहिन्छ भन्ने पनि होइन अरू जातको मान्छेहरू अरू कास्टको मान्छेहरूले पनि म गर्छु भनेर आयो भने दिनुपर्छ नदिएको होइन त तपाईँहरूको होइन होइन नदिएको होइन न किन नदिएछ किन नदिएको छैन र पहिला त के सबै स्थापित पहिला जित्दाखेरि त यहाँ विदुर मैनाली उपमेयर होइन र होइन र विदुर मैनाली उमेरै हो किन 25 वर्ष अगाडि नि त होइन हो नि तर विदुर मैनाली त उमेरै होइन त्यसपछि पनि धेरै मान्छेहरूले चाहिँ भोट ल्याएकै छ नल्याएको त होइन नदिने होइन तर चाहिँ यहाँ एउटा चाहिँ के छ त भन्दाखेरि कमसेकम पनि यहाँभित्र अलिक जनसङ्ख्याको आधारमा चाहिँ नेवारहरूको अलिक बाहुल्य भएको कारणले गर्दाखेरि महानगरपालिकाभित्र है अब उपत्यकाभित्र गर्दाखेरि त सायद त्यस्तो नहोला तर महानगरपालिकाभित्र नेवारहरूको बाहुल्य भएको कारणले गर्दाखेरि चाहिँ अलिकति प्रभाव त पर्छ नि यसमा कुनै दुमर छैन नेवारको प्रभाव भनेको कस्तो त भन्दाखेरि उसले भोट माग्ने बेला चाहिँ उसले चाहिँ नेवारी भाषामा भोट माग्छ होइन अब उसले चाहिँ नेवारी भाषामा भोट मागेपछि त्यहाँभित्रको चाहिँ नेवारभित्रको जुन यो कोर सिटीको चाहिँ प्रब्लमहरू छ त्यहाँभित्रको भावनात्मक सम्बन्ध पनि नजिक हुन्छ त्यसपछि त्यहाँभित्रको चाहिँ संस्कृति भाषा सम्पदासँग ऊ रिलेटेड हुन्छ होइन उसले त्यहाँभित्र रहेको अधिकारको विषयमा कुरा गरिरहेको हुन्छ उसले चाहिँ त्यहाँभित्रको सम्पदा यसरी संरक्षित गर्नुपर्छ त्यहाँको भाषा संरक्षण गर्नुपर्छ त्यहाँको संस्कृति संरक्षण गर्नुपर्छ भनेर भन्छ नै अनि त्यो भनेपछि उसलाई आकर्षित हुन्छ नै त्यो उसलाई चाहिँ अरू त्यहाँभित्र रहेको चाहिँ नेवार कास्टका चाहिँ नेपालीहरूले चाहिँ कमसेकम सपोर्ट त गर्छ नै अनि गरिसके पश्चात जित्ने आधार पनि त्यही बन्छ होइन
अनि त्यो भावनात्मक रूपमा सम्बन्ध भएपछि जित्ने आधार बनेपछि त भइहाल्छ त्यो त मैले यो प्रश्नमा चाहिँ अलिकति यो प्रश्न पनि बाझिन्छ कि जस्तो लाग्छ हैन देशकै केन्द्र देशको राजधानी काठमाडौँ महानगरपालिका र हाम्रो भाषा मातृभाषा नेपाल नेपाली हो हैन तर काठमाडौँ महानगरपालिकामा विकास गर्नको लागि संस्कृति जोगाउनको लागि चाहिँ नेवार नै चाहिने जबकि अहिले त एकदमै ग्लोबलाइजेसन भइसक्यो नि त हैन त्यो हिसाबले गर्दाखेरि अब नेवारी भाषामै केन्द्रित भएर चाहिँ भोट माग्न जानुपर्ने नेवारी भाषामै केन्द्रित भएर चाहिँ विकास निर्माणका कामहरूलाई बुझाउनु पर्ने कुरा तपाईँले जसरी गर्नुभयो नि यो कहिलेसम्म हुन्छ यो कहिलेसम्म हुन्छ होइन यहाँ चाहिँ कमसे कम पनि मानिसहरूको चाहना के छ त भन्दाखेरि यहाँभित्र रहेको कोर सिटीभित्र रहेको चाहिँ मानिसहरूको चाहना के छ त भन्दाखेरि कमसे कम पनि हाम्रो भाषा हाम्रो संस्कृति हाम्रो सम्पदा संरक्षण होस् भन्ने चाहन्छ त्यो जसले पनि चाहन्छ त्यो भाषिक संरक्षण होस् त्यो कमसे कम संस्कृति संरक्षण होस् यहाँभित्र रहेको चाहिँ संस्कृति चाहिँ संरक्षण होस् त्यो जसले पनि चाहन्छ त्यो चाहे अर्को तामाङ क्षेत्रमा भए तामाङकोले पनि चाहन्छ होला ब्राह्मण छेत्री भए उहाँहरूले पनि चाहनुहुन्छ होला अथवा चाहिँ राई लिम्बू भए उहाँहरूले पनि चाहनुहुन्छ आफ्नो भाषा हाम्रो आफ्नो संस्कृति संरक्षित होस् यहाँ चाहिँ अब यो मेटेर गयो भनेदेखि हाम्रो संस्कृति चाहिँ बर्बाद हुन्छ भनेर जसले पनि सोध्छ अब त्यो यो कहिलेसम्म हुन्छ भनेदेखि जबसम्म यहाँ नेवार भइराख्छ नेवारहरू बसिराख्छ त्योसम्म त भइहाल्छ कि त्योसम्म भइहाल्छ त्योसम्म चाहिँ नेवारै चाहिन्छ भन्ने होइन यहाँ तपाईँले थाहा छ कि छैन रविन्द्र यो के अरे नवीन राज जोशी भन्ने मान्छे जो बिटेर जानुभयो होइन उहाँ कहाँ कुन ठाउँबाट जित्नुहुन्थ्यो त भन्दाखेरि जहाँ चाहिँ नेवारै नेवार भएको ठाउँबाट जित्नुहुन्थ्यो अस्तिको चुनावमा त हार्नुभयो उहाँ बित्नु पनि भयो होइन तर उहाँ त नेवार समुदायको मान्छे त होइन नि उहाँ त जोशी फ्यामिलीको कट्टर ब्राह्मण फ्यामिलीको मान्छे किन जिताए त भन्दाखेरि उहाँले नेवारको चाहिँ झन् बुझेको छ उहाँलाई जिताएर पठाइदिए त्यस्तो भावना त नेवारीहरूको म त रहेको जस्तो लाग्दैन किन जिताए उहाँलाई उहाँ त उपमेयर पनि जित्नु भएको थियो होइन पिएल सिंह मेयर रविन्द्र यो हाम्रो चाहिँ नवीन राज उपमेयर पनि जित्नु भएको थियो किन भोट दिए त नवीन राज जोशीलाई ल तपाईँले भने अनुसार भाषाको कारण मात्र होइन उहाँ त्यो भाषा जाति संस्कृति संरक्षणमा लाग्ने मान्छे भएपछि जिताए त होइन अरूले त्यो भावना प्रकट गर्न सकेन होला अरूले चाहिँ त्यो ठाउँमा गएर चाहिँ भोट माग्ने भोट माग्दाखेरि चाहिँ त्यो आफ्नोपन जो आत्मीयपन देखाउन सकेन होला अरू हार्छ उहाँ जित्छ तर उहाँको दाजु पनि उठ्यायो नि त राजाराम जोशी होइन राजाराम जोशी उहाँ त हार्नुभयो किन हार्नुभयो त भन्दाखेरि उहाँको जुन आत्मीयता त्यो देखिएन अब यो यो कुराहरू गरिरहँदाखेरि मेयरमा सृजना सिंह हुनुहुन्छ र उपमेयरमा रामेश्वर श्रेष्ठ तपाईँहरू दुवैजना नेवारी समुदायबाट हुनुहुन्छ यदि हामीले यो जुन सिनारीलाई र हामीले गरिरहेको कुराहरूलाई उठायौँ भनेदेखि अब यही हिसाबले रहनसहन नेवारीको चाहिँ जुन एउटा कल्चर होइन जसलाई संरक्षण गर्नको लागि भनेर तपाईँहरू चाहिँ विश्वस्त हुनुहुन्छ यो एउटा चाहिँ प्लस पोइन्ट हो हाम्रो लागि जित्ने आधार भनेर यो भाषा रहनसहन होइन त्यो प्लस पोइन्ट त छँदैछ हेर्नुहोस् भावना त्यो भावना त्यो प्लस पोइन्ट त छँदैछ त्यो प्लस पोइन्ट मेरो विचारमा सिर्जना सिंहसँग पनि रहला मसँग पनि रहला त्यो तर त्यसको अलावा पनि त्यसको अलावा पनि अब हामीसँग के छ त भन्दाखेरि हामीले समग्र काठमाडौँको कुरा गरिरहेका छौँ होइन भाषा जाति संस्कृति त्यो संस्कृति संवर्धन गर्नुपर्छ पनि भनेका छौँ त्यसको अलावा हामीले समग्र कुरा गरेका छौँ नि त्यो मात्र कुरा गरेको छैन नि मैले चाहिँ यही लिपि चाहिन्छ यही भाषा चाहिन्छ यसरी नै हुन्छ भनेर भनेको छैनौँ नि समग्र काठमाडौँको कुरा गरिरहन्छ के यो चाहिँ शिक्षा र स्वास्थ्य रोजगारमा चाहिँ मौलिक हक कायम गर्नुपर्छ भने नेवारहरूको लागि मात्र हो होइन नि सबैको लागि हो नि मैले अर्को एउटा भनेको यो जुन ज्येष्ठ नागरिकहरूका निमित्त मैले चाहिँ के भनेको छु त भन्दाखेरि कमसे कम पनि ज्येष्ठ नागरिकहरूका निम्ति डे केयर सेन्टर खोल्नुपर्छ आफ्ना छोरा नाति नातिनाहरू सबै स्कुल कलेज काममा जान्छन् ज्येष्ठ नागरिकहरू घरमै बसिरहेको हुन्छ उनीहरूका निमित्त चाहिँ कमसे कम पनि डे केयर सेन्टर 10-5 उनीहरूलाई पनि पिकअप गरेर बसमा ल्याउने राख्ने त्यसपछि 5 बजीसम्म राख्ने त्यहाँभित्र जाँदा म चाइना जाँदाखेरि मैले देखाएको थिएँ त्यो यो काठमाडौँमा यो हामीले लागू गर्न सक्छौँ किनभने काठमाडौँ महानगरपालिका बजेट भएको कारणले गर्दा त्यो लागू गर्न सक्छौँ भनेर भनेको छ कि त्यो नेवारहरूको लागि मात्र हो र होइन नि काठमाडौँमा जति बस्छ नि उनीहरू सबैको लागि हो नि त उनीहरूका लागि पनि सबैका लागि यो चाहिँ ज्येष्ठ नागरिकहरूका लागि चाहिँ डे केयर सेन्टर खोल्नुपर्छ भनेर भनेको छ त्यस्तै गरेर अब मान्छेहरू चाहिँ अब बच्चा जन्मिसके पश्चात लेडिजहरूले बच्चा जन्मिसके पश्चात चाहिँ आफ्नो काममा जानै पर्यो त्यो तपाईँ कति महँगो पर्छ ल त्यो चाहिँ डे केयर सेन्टर चाहिँ चाइल्ड डे केयर सेन्टरमा राख्दाखेरि कति प्राइभेटमा कति महँगो पर्छ कि महानगरपालिकाले चाहिँ आफ्नो चाहिँ उसमा चाहिँ फ्री
गरेर चाहिँ ती बालबालिकाहरूलाई चाहिँ आफ्नो उसमा चाहिँ डेकेयर सेन्टर खोल्नु पर्दैन ल ठीक छ यो तपाईको चाहिँ एजेन्डाको कुराहरु भयो है अब हामी ठ्याक्कै यो भोट कसरी माग्ने भन्ने कुरातिर केन्द्रित हौ है त किनभने तपाईले चुनाव जित्नु छ हैन तपाई अहिले अब घरदैलो कार्यक्रममा सक्रिय भएर लागिरहनु भएको छ हुन त भोलि पछि कहिले सम्म समय छ क्यारे हैन यो उम्मेदवारीकै कुरा टुङ्गिसकेपछि त त्यो निरन्तर भइ नै हाल्ने भयो तपाईं गठबन्धनबाट उम्मेदवार हुनुहुन्छ तपाईले कलमसिंहमा मत माग्नुहुन्छ हजुर तर तपाईको मेयरले फेरि रुक्सिनमा मत माग्नुहुन्छ तपाईहरुसँग उहाँले आफ्नो लागि मैले आफ्नो लागि तपाईहरु सँगै जानुहुन्छ गर्दैलो किन न सँगै जाँदाखेरि मतदातालाई कसरी बुझाउनुहुन्छ एउटालाई कलममा राख्नुस् एउटालाई रुखमा हामीले चाहिँ के भन्छौ भन्दाखेरि यसरी मेयर र उपमेयर वडा अध्यक्ष यसरी चाहिँ यहाँ भएको रुखमा चाहिँ रुखमा भोट हाल्ने कलममा भएको चीजमा चाहिँ खाली नै हुन्छ हैन कलममा त मेयरलाई त खाली नै हुन्छ मेयरको कोटा त खाली नै हुन्छ कोठा नै खाली हुन्छ अब रुखमा चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ उपमेयरको कोठा त खाली नै हुन्छ मतदाता अलमल लिँदैनन् भन्नु हो के मैले अलिअलि अलमल्न खोज्छ हैन तर भोट माग्ने बेला त मेरो विचारमा अहिलेका मतदाताहरू पहिला जस्तो चाहिँ यो भन्दा अगाडिका मतदाताहरू जस्तो चाहिँ उ छैनन् अहिले त हामीसँग मोबाइल हात हातमा मोबाइल छ हैन यो कसरी भोट हाल्ने कसलाई भोट हाल्दाखेरि फाइदा हुन्छ कसलाई भोट हाल्दाखेरि चाहिँ घाटा हुन्छ को राम्रो मान्छे को नराम्रो मान्छे कसले गर्न सक्छ के गर्न सक्दैन भन्ने कुरा त सबै छ नि त सबै अहिले त पहिला जस्तो अनपढ अथवा चाहिँ त्यस्तो त छैन यही बीचमा नि जस्तो अहिले तपाईहरुलाई आरोप के छ भन्दाखेरि जस्तो स्वतन्त्रबाट पनि कति उम्मेदवारहरू उठ्नु भएको छ हैन जस्तो तपाईहरु त ठूलो पार्टी भनेर उठ्नु भएको छ नि त अहिले गठबन्धनबाट पनि यो हिसाबले गर्दाखेरि चाहिँ तपाईहरुसँग त न युवा हुनुहुन्छ न वृद्धवृद्ध हुनुहुन्छ कोही पनि छैन समर्थन गर्ने सपोर्ट गर्ने भनेर पनि आरोप छ तपाईहरुलाई यति हामीसँग वृद्ध वृद्धाहरूलाई यत्रो ज्येष्ठ नागरिकको लागि यत्रो योजना हामीले ल्याएका छौँ युवाहरूको लागि रोजगारको सिर्जना गर्नुपर्छ यहीँ महानगरपालिकासँग बजेट छ भनेर यत्रो योजना ल्याएका छौँ हामीले हामी त यो भ्यू टावरको विरोधी मान्छे तपाईँ अहिले केपी ओलीकै खड्ग प्रसाद ओलीकै कुरा गर्नुहुन्छ भने यहाँ धरहरा बनायो होइन धरहरा हामीले इतिहास पढ्दा तपाईँले इतिहास पढ्दाखेरि पनि मैले इतिहास पढ्दाखेरि पनि धरहरा कसले बनाएको भन्दाखेरि भीमसेन थापाले धरहरा बनाएको भनेर भन्छौँ नि अहिले भीमसेन थापाले धरहरा बनाएको ठुटु बनाएर राखेको छ नि त अहिले नयाँ धरहरा बनाएको छ धरहरा बनाएको छ अहिले पढ्दाखेरि हामीले के भनेर पढ्ने अबको बालबालिकाले पढ्ने बेला धरहरा कसले बनाएको भन्दाखेरि भीमसेन थापाको नाम त गयो त यो अन्याय खड्ग प्रसाद ओलीले गरेको छ हेर्नुहोस् है यो अन्याय खड्ग प्रसाद ओलीले गरेको छ राणाकालमा 2090 सालमा पनि त यस्तै ठुटो भएको थियो नि त राणाले पनि त्यो धरहरालाई फालेर अर्को नयाँ धरहरा बनाउन सक्थ्यो होला तर राणाले गरेन राणाले भीमसेन थापाकै धरहरालाई चाहिँ फेरि चाहिँ त्यहाँ फेरि त्यसलाई चाहिँ बनाएर चाहिँ पुनर्निर्माण गरे अहिलेको चाहिँ अब हाम्रो खड्ग प्रसाद ओलीजीले के गर्नुभयो भन्दाखेरि त्यो धरहरालाई ठुटो बनाएर त्यहीँ राख्नुभयो त्यहाँ प्लास्टिकले छोपेर राखेको छ उहाँले त्यही कुरालाई मैले संस्कृतिको बचाउ गरेको भनेर अहिले मत मान्दै हुनुहुन्छ संस्कृति बचाउ रे किन कसरी संस्कृति बचाउ धरहरा चाहिँ अर्को नयाँ धरहरा बनाउने त्यो पनि अरबौँ अरब 5 अरब जान्छन् चाहिँ खर्च गरेर धरहरा बनाउने अहिले धरहरा त्यस्तो धरहरा यहाँ सायद मेरो विचारमा त्यही भीमसेन थापाकै धरहरा बनाएको भए आवश्यक थियो है किनभनेदेखि त्यो इतिहास हो भीमसेन थापाको इतिहास भीमसेन थापाले धरहरा बनाएको र त्यो धरहराबाट चाहिँ जङ्गबहादुर राणा चाहिँ दुईवटा छाता लिएर चाहिँ त्यहाँबाट हाम फाल्यो भन्ने इतिहास हामी पढ्छौँ अब कस्तो इतिहास रहन्छ त्यस्तो भ्यू टावर बनाएर त्यो त म भ्यू टावर भन्छु त्यो भ्यू टावर बाहेक केही पनि होइन भने त्यो धरहराको नाम पनि अनेक थरी आइसक्यो कि अहिलेका उम्मेदवारहरूले धेरै थरी नाम राखिसक्यो उहाँले भीमसेन थापाकै धरहरा बनाएको भए हामी गर्वका साथ भन्न सक्छौँ कि त्यो ठिकै हो किनभने अर्काको ठिक छ अब त्यो टावरको कुरा भनेको तपाईँ आइसक्यो टावरको हो त्यत्रो अरब टावरमा खर्च गरेर अनि त्यसपछि हाम्रा छोराछोरी नाति नातिना चाहिँ हामीले चाहिँ अरबमा पठाएर यो गर्ने कि भएको पैसा अरबौँ अरब बचाएर यहाँ रोजगारी सिर्जना गर्ने ठिक छ तपाईँहरूले रोजगारी सिर्जना गर्ने कुरा पनि तपाईँहरूको आफ्नो एजेन्डा योजनामा भइहाल्ने भयो होइन र यो बिचमा मैले मत कसरी माग्नुहुन्छ भनेर चाहिँ सोच्दै थिएँ कि जबकि अब धेरै दिन बाँकी छैन 30 गते त आउने समय त धेरै समय नै लाग्दैन त्यो हिसाबले गर्दाखेरि अब विशेष गरी चाहिँ तपाईँको प्रतिस्पर्धीसँगको चाहिँ जुन चाहिँ तुलना गर्दाखेरि नि तपाईँले आफ्नो प्रतिस्पर्धी जो सुनिता डङ्गल हुनुहुन्छ उपमेयरमा उहाँलाई हराउनु छ कति मत ल्याउनुपर्छ तपाईँले मलाई लाग्छ यो हराउनका निमित्त यति मत उति मत भन्दा पनि मैले देखेको उहाँभन्दा बढी ल्याउनु पऱ्यो तर मैले देखेको चाहिँ मैले अहिले आकलन गर्दाखेरि म आफू लागिरहेको होइन त्यसपछि चाहिँ अब हाम्रो चाहिँ गठबन्धनको भोट म आफ्नो चाहिँ मैले गरिरहेको काम मैले गरिरहेको परिणाम मैले गरिरहेको योजनाको आकलन गर्दाखेरि करिब करिब 1 लाख जति मैले मत ल्याएँ भनेदेखि चाहिँ सुनिता डङ्गललाई मजाले हराउन सकिन्छ जस्तो लाग्छ करिब करिब 1 लाख 1 लाख मत ल्याएँ भनेदेखि ल्याउनुहुन्छ 1 लाख मत चाहिँ मजाले
उपमेयरले के गर्न पाउँछ भन्दाखेरि काठमाडौँ महानगरपालिकाभित्र योजना ल्याउने काठमाडौँ महानगरपालिकाभित्र बजेट बनाउने होइन काठमाडौँ महानगरभित्र चाहिँ यो न्यायिक सम्पादन गर्ने संयोजक त्यो न्यायिक सम्पादन गर्ने टोली छ त्यसको संयोजक हुन्छ उहाँको अन्डरमा काठमाडौँ महानगरपालिकामा म यो के अरे उपमेयरको चाहिँ नेतृत्वमा चाहिँ त्यहाँ न्यायिक सम्पादन हुन्छ त्यसमा त चाहियो नि त्यसमा ग्ल्यामरले काम गर्छ र न्यायिक सम्पादन गर्ने मान्छे काठमाडौँ महानगरपालिकाकै एउटा विभागमा रहेर यत्रो वर्ष काम गर्नुभएको होइन त उहाँसँग त्यो अनुभव छ विभागमा रहेर काम गर्नुभएको अब त्यो केमा गएर काम गर्नुभएको उहाँ चाहिँ त्यहाँको कर्मचारी पनि रहेछ होइन त्यो त चार वर्ष त उहाँले कर्मचारी भएर काम गर्नुभएको अब कर्मचारी रह त मैले पनि म पनि 45 सालमा कर्मचारी म पनि 45 सालमा म काठमाडौँ महानगरपालिकाको होइन म चाहिँ सिंहदरबार सचिवालय पुननिर्माण आयोजन भन्ने थियो त्यसमा म पनि कर्मचारी मैले 4-5 वर्ष त्यहाँ पनि काम गरेँ होइन पछि म राजनीतिमा लागिसकेपछि मैले जागिर चाहिँ छोडिदिएँ होइन अब अनुभवकै तपाईँले चाहिँ सेयर गर्नुहुन्छ भने मैले खेलकुद विकास समिति भनेर चाहिँ म काठमाडौँ जिल्ला खेलकुद विकास समितिको तपाईँले सुनिता डङ्गोलजीलाई तपाईँको प्रतिस्पर्धीलाई ग्ल्यामरको चर्चा हो यो भनेर भन्नुभयो नि उहाँमा के बौद्धिकता छैन त होइन बौद्धिकता किन किन होइन बौद्धिकता नहुने होइन उहाँ युवाहरूको प्रतिनिधि होइन महिलाहरूको प्रतिनिधि होइन कुराले मात्र बौद्धिकता हुँदैन है अनुभवले पनि बैठ बौद्धिकता अनुभव पनि त छ उहाँसँग कि 1-2 वर्षको अनुभवले तपाईँले चाहिँ सिङ्गो महानगरपालिका चलाउने भनेर सक्नुहुन्छ अहिले त भिजन हो नि त भिजनले मात्र चल्छ र अहिले स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको चर्चा तपाईँले सुन्नु भएको छ नि उहाँको भिजन उहाँको कुरा होइन त्यो त्यो त्यसरी मात्र हुँदैन है हेर्नुहोस् यहाँ राजनीति गर्ने मान्छेले आफ्नो विवेक आफ्नो समय लगाएर धेरै वर्ष काम गरिसकेका हुन्छ एकचोटि चर्चा चलिसकेपछि अर्को मान्छेहरू हराएर जान्छ हामी त हेर्नुहोस् अब अर्को योभन्दा अगाडिको चुनावमा पनि हामी थियौँ अहिले अस्ति चर्चा चलेको ग्रामरको चर्चा चलेको त्यत्रो भोट ल्याएको रन्जु दर्शना खै त त्यो बेर भोट ल्याएको किशोर थापा खै त पार्टी सानो हो नि त उहाँहरूको सानै होस् ठुलै होस् त पार्टीको कुरो गरे होइन क्या मैले व्यक्तिको कुरा गरे मान्छे खोइ भने क्या किशोर थापा खोइ उहाँहरू हुनुहुन्छ त होला कहि होला खोइ त रन्जु दर्शना कहाँ गए अहिलेको पनि यो यो यसो फुलेको बेलुन मात्रै हो यो यसो पानीमा यसो फुलिन्छ नि यो अहिले चर्चा यसो चलिन्छ त्यसपछि हराउँछ हामी त यहाँबाट भागेर जाने मान्छे त होइन उहाँले नै जित्नुभयो भने नि तपाईँको प्रतिस्पर्धी ले उपमेयरमा जित्नुभयो भने नि सूर्यमा छाप लाउनु त एकदम सजिलो छ अब केशव स्थापित जो चाहिँ मेयरको प्रत्याशी हुनुहुन्छ होइन उहाँहरूको चाहिँ एउटा लहरै बनेको छ भनेर यत्रो चर्चा भइरहेछ त होइन चर्चा त हाम्रो पनि चर्चा चर्चा भइरहेछ नि छैन र त्यत्रो काङ्ग्रेसको चाहिँ प्रकाश मानको मिसेस उठ्या छ होइन हामी पनि त्यसमा समाइटभर त्यत्रो 5 दलको गठबन्धन छ होइन अनि त्यसपछि हाम्रो त्यत्रो योजना छ चर्चा त हाम्रो पनि छैन तर चर्चा भएर हुँदैन कि मान्छे हारे पनि जिते पनि यहीँ बसिराख्नु पऱ्यो हामी त छौँ नि हामी यहाँ हारे पनि यहीँ रहन्छौँ जिते पनि यहीँ रहन्छौँ अब मान्छे हारेपछि भाग्छन् भाग्छन् है मान्छे सुन्नु होला मान्छे हारेपछि भाग्छन् अहिले पनि अब तपाईँले भन्नुभएको जुन चाहिँ यो सुनिताको कुरो गर्नुभयो नि उहाँ अब सुनिताको कुरा गर्नुभयो उहाँ चाहिँ कमसेकम पनि तपाईँले विचार गर्नु होला अब चुनाव हार्यो भने होइन यो चुनाव हार्यो भने अब पार्टीमा त उहाँ ठाउँ उहाँको ठाउँ छँदै छैन किनभनेदेखि उहाँको त सङ्घीय सदस्य पनि छैन त्यसपछि चाहिँ साधारण सदस्य पनि होइन अब सङ्घीय सदस्य पनि नभएको साधारण सदस्य पनि नभएको कुनै पनि उसमा कमिटीमा नभएपछि कुनै पनि कमिटीमा नभएपछि मान्छे पार्टीमा कसरी अट्छ र अट्दैन नि अनि नअटेपछि के हुन्छ यो फुलेको बेलुन जस्तो चाहिँ यसो फुल्ल फुल्छ त्यसपछि भागेर जान्छ हराउँदै जान्छ तर नेकपा एमाले त्यस्तरी विश्वास गरेर उपमेयर जस्तो एउटा हुन्छ नि गौरवमय पद हो नि एक हिसाबले त होइन उहाँलाई त किन दियो होला तपाईँले विचार गर्नुहोस् यो हामी भिजन भएर महिलाको प्रति त्यस्ता भिजन भएका मान्छेहरू नेकपा एमालेभित्र हजारौँ छन् होला होइन जुन पार्टीमा म यत्रो वर्ष काम गरेँ जुन पार्टीमा मैले आफ्नो जीवन बिताएँ त्यो मैले देखेका मान्छेहरू त्यो उहाँभन्दा धेरै भिजन भएको मान्छेहरू उहाँभन्दा लाखौँ लाख गुणा भिजन भएको मान्छेहरू अहिले पनि छन् त्यहाँ तर किन दिएन भन्दाखेरि खड्ग प्रसाद ओलीजीको
जुन तानाशाह प्रविधि छ जुन चाहिँ उहाँको चाहिँ यो नेकपा एमालेलाई उहाँको कम्पनी बनाउने जुन चाहिँ तानाशाह प्रविधि छ त्यसको विरुद्धमा हामी लागेको छ हामीले विद्रोह गर्यौं अब फेरि विद्रोह हुँदैछ है नेकपा एमाले भित्र हुन्छ एक दिन अवश्य विद्रोह फेरि हुन्छ किनभने देखिन अब ठिकै छ ल हामी त एकजना ग्ल्यामर भएको चाहिँ लेडीज आयो अथवा चाहिँ कुनै उ भएको लेडीज आयो अथवा चाहिँ अलिअलि भिजन देखाएर मान्छे आयो भने त्यहाँभित्र रहेका मान्छेहरू त्यहाँभित्र रहेका चाहिँ व्यक्तिहरूलाई पाखा लगाउने भयो भने त्यहाँ बाँकी रहन्छ र नेकपा एमाले किन चाहियो त अहिले ठिक छ तपाईँले एमालेको विरोध गर्नुभन्दा पनि तपाईँलाई नेकपा एमालेबाट उठेको उपमेयरको थ्रेटन त छ नि तपाईँलाई होइन होइन थ्रेटन म त थ्रेटन जस्तो लाग्दैन हेर्नुहोस् मैले अहिलेसम्म त्यसरी फिलिङ गरेको छैन तपाईँले फिलिङ छैन तपाईँलाई छैन मत काटिएला होइन होइन मत ल्याउला भन्ने फिलिङ चाहिँ छ त्यो ग्रामरको मत चाहिँ आउँछ भन्ने छ मलाई ग्रामरको मत चाहिँ आउँछ डेफिनेटली आउँछ ग्रामरको मत चाहिँ आउँछ किनभनेदेखि मान्छेले अलिकति फाइफुइ गरेर भनिसकेपछि अलिक ग्लामर पनि देखाइसकेपछि त्यसको मत चाहिँ आउँछ आउँछ डेफिनेटली आउँछ त्यसको अब हामीले हामी यहाँ काठमाडौँको जनताहरू चाहिँ अब यो के अरे कस्तो कस्तो मान्छेहरूलाई चाहिँ जिताएको हाम्रो चाहिँ इतिहास छ ग्ल्यामरको मत आउँछ तर चाहिँ पार्टीको मत जनताको तपाईँ कस्तोलाई ग्ल्यामर भन्नुहुन्छ ग्ल्यामरको परिभाषा के हो होइन ग्ल्यामरको भन्या के हो त भन्दाखेरि तपाईँ आफ्नो चाहिँ कुनै चिज चाहिँ प्रस्तुत गर्दाखेरि कुनै चिज चाहिँ उ गर्दाखेरि चाहिँ तपाईँले चाहिँ आफ्नो कुरा प्रष्टसँग बस्न सक्ने अथवा चाहिँ अलिकति त्यसलाई ब्युटीमा पनि भनौँ त होइन त्यस्तो ग्ल्यामर चाहिँ भयो भने चाहिँ त्यसको मत पनि आउँछ तर तपाईँ किन सक्नुहुन्न त त्यस्तै ग्ल्यामर प्रेजेन्ट गर्नलाई होइन किन सकिँदैन म पनि राम्रै छु जस्तो लाग्छ होइन ममा कुनै कमी छ जस्तो त मलाई लाग्दैन होइन म पनि ग्ल्यामरको हिसाबले भन्यो भने त मान्छेको हिसाबले धेरै हो भने त म पनि राम्रै छु मैले पनि त्यो ग्ल्यामर पनि देखाउन पनि सक्छु होला तर मत ल्याउन पर्यो तर मसँग त्यो ग्ल्यामर मसँग भएको चाहिँ अब राम्रोपन बाहेक म त त्यो क्षणिक मात्रै मान्छु त्यो राम्रोपनलाई म क्षणिक मान्छु र म के मान्छु भन्दाखेरि जतिसुकै मान्छे राम्रो भए पनि म राम्रो भए पनि नभए पनि हामीभित्र हामी बिच चाहिँ एउटा त अडिग रहेर राजनीतिमा अडिग रहने त्यो क्षमता हुन सक्नु पर्यो र एउटा कुरो योजना हुनु पर्यो र हारे पनि यी क्षेत्रमा हुनु पर्यो ठिक छ जस्तो तपाईँहरूको त एकदमै टफ कम्पिटिसन हुन्छ नि त होइन जस्तो नेकपा एमाले तपाईँहरूको मेन प्रतिस्पर्धी भयो तपाईँहरू गठबन्धनबाट हुनुहुन्छ जस्तो गठबन्धन गरेर तपाईँहरूले टफ कम्पिटिसन भनिरहेको छ मलाई चित्तै बुझिरहेको छ हुँदैन के हुन्छ त त्यसो भारी मतले जितिन्छ तपाईँले त्यही भन्छ हामी भारी मतले त्यो सम्भावना छैन किन थाहा छ किन छैन भनेदेखि यत्रो पहिलाको उदाहरण म तपाईँलाई दिन्छु हामी नेकपा एमाले र माओवादीसँग गठबन्धन गरेको बेला हामी कति भोटले जितेका थियौँ त्यो एकचोटि आङ्कलन गर्नुहोस् हामीले देशैभर दुईट्याईभन्दा मत बढी ल्याएको त हो नि होइन गठबन्धनको कारणले ल्याएको नि त अहिले के भएको छ हामी पार्टी फुटेर आधा आधा भएको छ त्यसमा माओवादी पनि ती छ अझ काङ्ग्रेस पनि ती छ अनि तपाईँले कसरी चाहिँ उहाँहरू जित्नुहुन्छ भनेर भन्यो हामी जब एमाले भएको बेला एमाले र माओवादी मिल्दाखेरि त काङ्ग्रेसलाई हामीले चाहिँ कहाँ कहाँ पछार्यौँ माओवादी र एमाले मात्रै मिल्दाखेरि अहिले त हामी काङ्ग्रेस माओवादी एमालेको आदि भाग त्यसपछि अर्को जसपा सबै मिलाएछौँ ठिक छ मिल्नुभयो अनि मिलेर काठमाडौँ महानगरवासीहरूको विश्वास कसलाई बढी भन्ने त छ नि सूर्यमा छाप भनेर यत्रो धेरै चर्चा तपाईँले सुनिरहनु भएको छ त्यो सूर्यमा छाप त तपाईँले चाहिँ यदि विगतको समयलाई हेर्ने हो भनेदेखि काठमाडौँ महानगर यो काठमाडौँ महानगरपालिकाबाट होइन काठमाडौँको चाहिँ यो सातैवटा सिटमा सूर्य त लोपै भएको थियो नि त थिएन र कुनै समयमा अहिले के हुन्छ जुन बेला यहाँ माओवादीहरू चरम उत्कर्ष थियो होइन माओवादीहरू बिग्रिगे भएर जस्तो नेकपा एमालेको टोल टोलमा सङ्गठन चिन्हले मात्रै हुँदैन है सुन्नुहोस् है तपाईँले अघि पनि के भन्नुभयो भन्दाखेरि यो एमालेको सूर्यले चाहिँ यसो गर्छ चिन्हले हुँदैन है अहिले तपाईँले मलाई चिन्हले चाहिँ यसरी चाहिँ जित्छ भनेर भन्यो भने के त नेपालीहरू जनता भेडा हो नि त चिन्है मान्ने हो नि त चिन्हमा राम मान्छे राम्रो भए पनि नराम्रो भए पनि योजना नभएको भए पनि भिजनै नभएको भए पनि चिन्ह ठिक छ दिन्छौँ भनेर कसैले भन्छ अहिलेको जमानामा कमसेकम पनि भिजन भएको मान्छेलाई दिउला भनेर भनौँला योजना भएको मान्छेलाई दिउला भनेर भनौँला अथवा यत्रो गठबन्धन भएको छ त्यो गठबन्धन भएको मान्छेलाई दिउला भनेर भनौँला अनि चिन्ह मात्रै ठिक यो चिन्हले जित्छ भनेर भन्नु
You bulu ne sa. Korabi oily ko zaman hai, pahila hai. Vanna sahi jana pahila hai. Ta yeh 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 under board. This so funny ni. Ne kapa oily chinno ko isable board dela asto mala lagda. Tapala lagda na. Ab bolii ki unse result dekhai aaj sahi na. Ab jitno us subah kaam na amro ta kina banda kiri. Tapare jisto ab itro samay dekhi lagi parirono boy ko bhaktito koi netrito ko khaso sa. Naya bhijan naya sahi agenda prastut kar raunu basa. यदि गठबन्धन लागेर पनि नेकपा एमालेलाई हराउन सकेन भने चाहिँ तपाईहरुको हालत के हुन्छ नेकपा एमालेलाई हराउन सकेन भन्ने कुरा हुँदै हुन्छ मुख्य प्रतिस्पर्धी त नेकपा एमाले नै हो अहिले देखिएको उहाँहरु नै हो देखिएको उहाँहरु नै हो त्यो वैकल्पिक शक्तिको रूपमा अन्य उम्मेदवार र अन्य पार्टी पनि छन् है जस्तै राप्रपाको त्यत्रो जना लहर तपाईले देखिरहनु भएको छ हैन त्यो हिसाबले गर्दाखेरि पनि सबैको आकलन त गर्नुपर्यो नि तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेरो विचारमा त्यसरी चाहिँ हामी हारेर उहाँहरु जित्ने जस्तो देखिदैन जनताको मत आएर हराउने जस्तो त केही क्षणमा त हुनुपर्यो नि केही पार्टीले त छ नि के आकलन गर्छन् भने नि मेयरमा कांग्रेसले अर्थात गठबन्धनले जिते पनि उपमेयरमा चाहिँ नेकपा एमाले आउने प्रबल सम्भावना देखियो भन्ने पनि गर्छन् कि किन के कारण तपाईलाई त अनि के कारण कारण उहाँहरुको जुन चाहिँ प्रतिस्पर्धा जुन उहाँहरुले देखाइरहनु भएको छ आफ्नो एउटा छाप भनौं न तपाईले भने जस्तो अट्र्याक्सन त्यो हिसाब होला नि त उहाँहरुको अट्र्याक्सनले मैले अघि पनि भने अट्र्याक्सनले जित्ने भएको भए पहिले रञ्जन दर्शनले अट्र्याक्सनको आधारमा जितिसक्यो होला किन जित्न सकेनन् त्यो बेला पहिले त एमाले मुख्य प्रतिस्पर्धीको रूपमा आउनुभयो त्यो बेला अट्र्याक्सनले जित्ने भएको भए त्यो बेला ग्रामरले जित्ने भएको भए तपाईले चाहिँ त्यो बेला चाहिँ रञ्जन दर्शनले जित्ने थियो होला किन विद्या सुन्दरले जित्यो त हैन सेकेन्ड पोजिसनमा कांग्रेसै आएको थियो होला किन आएको सेकेन्ड पोजिसनमा कांग्रेस रञ्जु दर्शना नै ग्ल्याम रञ्जु दर्शनाको त त्यो बेला त ग्ल्यामर मात्रै होइन मान्छे मात्रै राम्री भएको होइन उहाँले त कुरा राखेको पनि राम्रै राखेको थियो होला अहिले चाहिँ के राखिरहनु भएको लाग्छ तपाईँलाई अहिले पनि उहाँहरूको कुरा त मान्छे पनि ठिकै छ भनेर गाह छ कुरा पनि राम्रै भयो भनेर गाह छ होइन तर जित्ने आधार चाहिँ छैन है भने तपाईँले नै जित्नुहुन्छ एकदम तपाईँ आफै ग्ल्यामर हुनुहुन्छ आफै हिरो मोडल हुनुहुन्छ तपाईँले नै जित्नुहुन्छ होइन उपमेयर हिरो मोडल अब हुन त अब तपाईँले भन्दाखेरि मैले भन्नै पर्छ होइन मैले पनि दुई चारवटा नेवारी फिल्मको हिरो खेलेकै हो खेलेकै हो दुई चारवटा नेवारी फिल्ममा हिरो खेलेकै हो त्यसै त टेलिभिजनको प्रस्तुतता पनि बनेकै हो होइन अब नेवारी माझ चाहिँ है तपाईँहरूले त चिन्नु भएन अनि तपाईँ अब नेवार भएको कारण तपाईँले चिन्नु भएन तर नेवारी नेवार जहाँ हाम्रो बस्छ त्यहाँ दुई तिनवटा चाहिँ टेलिफिल्महरूमा चार पाँचवटा टेलिफिल्महरूमा मैले त्यो नेपाल मण्डलबाट चाहिँ प्रसारण भएको भएकै थियो मेयरका प्रत्याशी केशव स्थापित हुनुहुन्छ नि नेकपा एमालेबाट तपाईँहरूसँग प्रतिस्पर्धा गर्नको लागि उहाँले त यो त प्रतिस्पर्धै होइन मत गर्ने बेलामा पनि मान्छेलाई दिक्क लाग्छ घरमा गएर सुत्छन् भिडभाड हुँदैन जबकि सूर्य सूर्य आएपछि मान्छेलाई दिक्क लाग्छ भनिसक्नु भएको छ नि उहाँले जस्तो उहाँ जस्तो फ्यान्टास्टिक मान्छे अरू कोही पनि छैन अब उहाँ त के हो भनेदेखि पहिला त सेयर जस्तो थियो होला अहिले त्यस्तो सेयर सेयर उहाँको केही पनि छैन होइन अब त हेर्दाखेरि नि कस्तो कस्तो भइसकेको छ अर्को एउटा कुरो म के भन्न चाहन्छु भनेदेखि उहाँले त्यो बेला जितेको नेकपा एमालेको पपुलारिटीको कारणले जित्यो त्यो बेला है म 80,000 भोट लिएर आएको मेरो 80,000 भोट छ त्यो 80,000मा अब म ठपेर चाहिँ 20,000 ठप्छ एक 1,00,000 त मेरो कहाँ जाँदैन भनेर भन्छु त्यस्तो पोजिसन छ र होइन के नेकपा एमालेको चाहिँ अहिले यस्तो पपुलारिटी छ र अनि उहाँ त्यसपछि उहाँकै पपुलारिटी हो भने है यदि केशव स्थापितकै पपुलारिटीले जित्ने भएको भए उहाँ त त्यसपछि त अर्को जसोपाकै के भएको थियो त्यो बेला त्यो पार्टीमा छिरेर चाहिँ उहाँ चुनाव उठ्नु भएको थियो उहाँको भोट कति आएको थियो आकलन गरौँ त उहाँले 80,000 भोट ल्याउनु भएको थियो त्यो सुन्नु न उहाँले 80,000 भोट ल्याउनु भएको थियो त्यो बेलाको नेकपा एमालेकै पपुलारिटीको कारणले उहाँ 80,000 भोट ल्याउनु भयो त्यसपछि उहाँ अर्को पार्टीमा जानुभयो उहाँ परिषद जानुभयो दसवटा पार्टी चेन्ज गर्नु दसवटा पार्टी चेन्ज गरेर उहाँ चाहिँ चेन्ज गर्दा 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 जसपामा जानुभयो केमा जानुभयो अनि उहाँ चाहिँ चुनाव उठ्नुभयो यो अस्तिको चुनावभन्दा अगाडिको चुनावको कुरा गरेर उहाँले कति भोट ल्याउनु भयो 2,000 होइन अब अनि केशव स्थापितको पावरले यहाँ भोट ल्याएर जित्ने भनेर त कल्पनै नगरे हुन्छ हेर्नुहोस् कल्पनै नगरे हुन्छ केशव स्थापितको बलले भुटाले यहाँ चाहिँ चुनाव जित्ने भनेर कल्पनै नगरेको हुन्छ यहाँ पावर जे भनेको पार्टीगत पावरै हुन्छ पार्टीकै भोट हुन्छ यसमा कुनै डुमर्छ छैन कन्क्लुजनमा के जाउँ भन्दाखेरि तपाईँ जसले पनि जित्नुहुन्छ एकदम यस अब त्यो पावरले जित्दैन यहाँ त्यो केशव स्थापितको पावरले मात्रै अथवा त्यो बहिनीको चाहिँ ग्ल्यामरले मात्रै यहाँ चुनाव जित्दैन ठिक छ तपाईँले हार्नुभयो भने चाहिँ के हुन्छ त होइन हार्ने ग्ल्यामरले हार्ने भन्ने कुरै हुँदैन हेर्नुहोस् सुनिताजीसँग जति ग्ल्यामर छ त्यो ग्ल्यामर हामीसँग पनि छ त्यो ग्ल्यामर चाहिँ उहाँसँग लेडिज ग्ल्यामर होला मसँग जेन्ट्स ग्ल्यामर छ जेन्ट्स ग्ल्यामर चाहिँ कस्तो हुन्छ
James Glamour when I yesterday told Glamour when at the Glamour when a glamour of a little popularity on the body, a little mansion around the body, to glamour the Irish companies. Yeah, I think Kura Rahim, Mamma, Sunita Gilles, the Kura Rahim Novagosa, Glamour could just go in the Kura Rahim Bagos, Afnabony. The only one party came and saw in a bonoboy, no, this one. Why not? Why exana? अतबै आफैले भन्नु भएको हैन जागिरे भनेर हैन ठीक छ जागिरे मान्छे हो त्यो पनि विद्या सुन्दरले जागिर फाको विद्या सुन्दर आफैले जागिर हामीले थाहा छैन र उहाँ त त्यहाँ हाम्रो चाहिँ बडामा आएर उहाँले चाहिँ उद्घोषण तालिम सालिम के गर्नु हुन्थ्यो म सँग त राम्रै छ भेर हैन अब त्यहाँ गर्दा गर्दै विद्या सुन्दरले चाहिँ राम्रो मान्छे ल यसलाई चाहिँ जागिर फाइदिउँ भनेर जागिर फाको हैन अ जागिरे मान्छे भरभर चाहिँ सबै पार्टीलाई ढुस्नु गरे गाली गरेर मेयरमा उठेको मान्छे भयो भर्क एमालेलाई पनि गाली गरेको थियो काङ्ग्रेसलाई गाली गरेको थियो हामीलाई गाली भन्ने कुरा भयो सबैलाई गाली गर्यो तर एमालेलाई चाहिँ के भयो त भन्दाखेरि अब त्यो बेला है तपाईँलाई खास कुरो भन्छु म सुन्नुहोस् सुन्नुहोस् खास कुरो म तपाईँलाई भन्छु त्यो भइसकेपछि मेरो उम्मेदवारीको चाहिँ चर्चा भयो होइन उपमेयरमा अब रामेश्वर श्रेष्ठ आउने भनेर भनेपछि खास गुटी कुरो भन्छु म तपाईँलाई अब त्यहाँभित्र रहेका एमालेमा रहेका मान्छेहरूलाई अब खुल्डुली भएर अब यसलाई कसरी ठिक गर्न सकिन्छ त भन्दाखेरि अब रामेश्वरलाई यो गाली यो के अरे ग्ल्यामर पनि घोषा ग्ल्यामर भएको मान्छे यसले त कुरा त ठुल्ठुलो गर्छ रामेश्वरले ठुल्ठुलो कुरो गर्छ योजना पनि गर्छ अलिअलि त योसँग अलिकति ग्ल्यामर पनि छ अब यो त फिल्ममा खेलेको हिरो पनि हो बनाएको प्रड्युसर पनि हो फिल्म पनि बनाएको छ मैले डाइरेक्सन पनि गराएको छु फिल्म टेलिफिल्महरू डाइरेक्सन पनि गराएको छ यो तपाईँहरू जस्तै मैले प्रेजेन्टेसन त फ्री अफ कस्टमा प्रेजेन्टेसन बोडी टेलिभिजनमा मैले 3 वर्ष फ्री अफ कस्ट प्रेजेन्टेसन गराएको छु भने यो मान्छे नेवारको सेक्टरमा नेवारी उसमा चाहिँ यो चिनिया मान्छे हो ल यसलाई ठिक गर्नुपर्छ भनेर यसलाई ठिक गर्नको लागि यो मान्छे ल्याउँदाखेरि ठिक हुन्छ भनेर उहाँलाई ल्याएको अघि सारेको पात्र मात्रै हो अरू केही पनि होइन यो पात्र कहाँसम्म रहन्छ त भन्दाखेरि 30 गतेको चुनावपछि समाप्त हुन्छ त्यो पात्र ठिक छ अब यहाँको आफ्नो कुरा भयो यहाँलाई जितको शुभकामना धन्यवाद यहाँलाई विचार र समयको लागि एकदम एकदम धन्यवाद मलाई यति कुरा राखिदिने मौका दिनुभयो तपाईँले यो हाम्रो चाहिँ टेलिभिजनलाई यो टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ थ्याङ्क यू दर्शकवृन्द हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा चुनावी विशेष गरी काठमाडौँ महानगरपालिकाको उपमेयरको प्रत्याशी रामेश्वर श्रेष्ठसँग हामीले कुराकानी गऱ्यौँ चुनावको सेरोफेरोमा रहेर यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो यो टेलिभिजन हेर्दै गर्नुहोला सारौदा थापा बिदा हुन्छु नमस्कार